Sponsored by Tata Motors स्वावलंबी अभियान, Garima Vikas Bank. Access to all. नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडी को प्रस्तुति डेभलपमेन्ट फोरमको आजको अङ्कमा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। देशको समग्र विकास र समृद्धिका मुद्दा उठान हुने एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम हो। नेपाल संघीय लोकतान्त्रिक देश भएको पनि 5 वर्ष नागिसकेको छ। संविधानले स्थानीय, प्रदेश र केन्द्र गरी तीनवटै सरकारबीच स्पष्ट अधिकारको बाँडफाँड गरे पनि यसको प्रयोगमा अझै समस्या छ। केन्द्र सरकारले स्थानीय तहलाई अझै पनि मुठीमै राख्न चाहेको देखिन्छ। यिनै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा चर्चा गर्नेछौँ। त्योभन्दा पहिले डेभलपमेन्ट समाचार। कोरियाले आफ्नो देशभित्र बसोबास गरिरहेका विदेशीहरूले अनिवार्य पीसीआर टेस्ट गर्नुपर्ने नियम लागू गरेको छ। विभिन्न देशबाट कोरिया पुगेर बसोबास गरिरहेका नागरिकमा कोरोना सङ्क्रमण बढेको भन्दै कोरियाको राजधानी सोल र ख्याङ्गी प्रान्तले त्यस्तो नियम लागू गरेको हो। देशका अन्य भागमा पनि यो नियम क्रमशः लागू हुने कोरियाली सरकारले जनाएको छ। कोरोनाको चौथो लहर चलिरहेको कोरियामा दैनिक 400 हाराहारीमा नयाँ सङ्क्रमित भेटिरहेका छन्। यसअघि कम्पनीमा काम गर्ने विदेशी कामदार खासै प्रभावित भएका थिएनन्। पछिल्लो पटक भने राजधानी सोल र सँगैको ख्याङ्गी प्रान्तमा काम गर्ने विदेशीमा कोरोनाको सङ्क्रमण बढेको छ। पछिल्लो समय रोजगार अनुमति प्रणाली ईपीएस मार्फत काम गर्न गएका नेपालीमा पनि कोरोनाको सङ्क्रमण बढेको छ। एउटै कम्पनीमा कार्यरत 12 नेपालीमा समेत कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। दर्शकवृन्द, नेपालमा संघीयता स्थापना भएसँगै केन्द्र, प्रदेश र स्थानीय सरकार गरी 3 तहका सरकार छन्। संविधानत्व, प्राकृतिक स्रोत परिचालन, स्थानीय पूर्वाधार निर्माण तथा जनशक्ति परिचालन लगायतका अधिकार स्थानीय सरकारलाई दिएको छ। तर त्यही अधिकार क्षेत्रभित्र पनि कतिपय कानुन बाँझिएका छन्, जसले सरकार सञ्चालनमा तगारो बनेको छ। यी र यस्तै विषय समेटेर तयार पारिएको यो विशेष सामग्री अबको प्रस्तुतिमा। नेपाल सङ्घीय संरचनामा गएको 3 वर्ष पुरा भइसके पनि स्थानीय सरकारले अधिकार पाएका छैनन्। केन्द्र, प्रदेश र स्थानीय गरी 3 तहका सरकार निर्माण भए पनि अधिकार भने केन्द्रमै रोकिएको स्थानीय तहका जनप्रतिनिधिको गुनासो छ। स्थानीय विकास तथा सरकार सञ्चालनमा समेत पर्याप्त अधिकार नदिएको उनीहरूको गुनासो छ। जनशक्ति व्यवस्थापन र कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई नै दिनुपर्ने माग गरेका छन्। स्थानीय सरकार र केन्द्र सरकार सञ्चालनमा बाँझिएका ऐन कानुन समेत खारेज हुनुपर्ने जनप्रतिनिधिको आग्रह छ। विकासका नाममा केन्द्र सरकारबाट विनियोजित 14% बजेटलाई बढाएर 70% पुर्याउनुपर्ने गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव वंशलाल तामाङले बताउनुभयो। त्यो 5वटा विकास क्षेत्रलाई समानुपातिक रूपमा विकासको प्रवाहमा तपाईको कार्यान्वयन गर्ने क्रममा हामीले दिगो विकासको लक्ष्यलाई पनि तपाईको छ नि प्राप्त गर्ने ढङ्गले योजनाहरू निर्माण गरिरहेको अवस्था हो। यद्यपि यतिका धेरै सङ्घीय सरकारबाट सम्पादन गर्ने कार्य जति नै कार्यहरू स्थानीय तहको सरकारबाट सम्पादन भइरहेको अवस्थामा स्थानीय तहको सरकारहरूले भने अझै पनि सङ्घीयताको मर्म, सङ्घीयताको मूल्य र मान्यता अनुसारको अधिकार प्राप्त गर्ने सन्दर्भमा केही समस्याहरू हामीले झेलिरहेका छौँ र भोगिरहेका छौँ। ती समस्याहरू के हुन् भन्दाखेरि राजनीतिक सङ्घीयताले मुलुकमा सबै राजनीतिक संरचना त बन्यो, त राजनीतिक सङ्घीयताको मर्म अनुसार जनताको सेवामा समर्पित गर्नका निम्ति आर्थिक सङ्घीयता र प्रशासनिक सङ्घीयता भने अझै पनि सक्षम भइसकेको अवस्था होइन। तिनै तहका सरकार सञ्चालनमा 359 वटा सापेक्षित अधिकार बाँझिएको नगरपालिका सङ्घको भनाइ छ। त्यसैसँगै स्थानीय सरकार सञ्चालन ऐनको अनुसूची 8 को अधिकार पनि स्थानीय तहले प्रयोग गर्न नपाएको नगरपालिका सङ्घका महासचिव भीमप्रसाद ढुङ्गानाले बताउनुभयो।
आफूसँग पर्याप्त अधिकार नभएपछि 72को भूकम्पले क्षति पुर्याएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका पुरातात्विक सम्पदा तथा संरचना पुनर्निर्माण गर्न नसकेको सङ्घको गुनासो छ। केन्द्र सरकारले स्थानीय सरकारमाथि हस्तक्षेपकारी व्यवहारले संहिता कमजोर हुने सङ्घका महासचिव ढुङ्गानाले बताउनुभयो। मैले अनुरोध गर्न चाहेँ कि 2-5वटा कुराहरू हामी स्थानीय तल अत्यन्त महत्त्व परेको अवस्था छ। संविधान आज संहितामा हामी गएका छौँ। संहितालाई बलियो बनाउनको निमित्त संहिताको जग भनेको स्थानीय सरकार सम्म त त्यसैले नै आज हामी सरकारको रूपमा छौँ। तर संविधानले त लेखिएका कुराहरू, संविधानले दिएका हक अधिकारका कुराहरू आज हामीले प्रयोग गर्न पाइरहेका छैनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, अनुसूची 8कै कुरो गर्नुहुन्छ भने हामीलाई जुन 22वटा अधिकारहरू दिएको छ त्यो हामीले प्रयोग गर्न पाएका छैनौँ। न कि प्रदेश सरकारले संविधानमा त नभएका कुराहरू पनि हामीलाई हस्तक्षेप भइरहेछ। 1, 2, 3 भनिरहनु पर्ने अवस्था अहिले छैन। अहिलेसम्म 15वटा अनुसूची 9 अनुसारका 15वटा साझा अधिकारका कुराहरूसम्म त कुनै पनि प्रदेशमा आजका मितिसम्म ती कुराहरू अगाडि बढाउने कुरो भएको छैन। आज त्यसले गर्दाखेरि हामी धेरै रन्थमुलको अवस्था छौँ। अधिकार विकेन्द्रित गरी सर्वसाधारण नागरिकलाई सहज रूपमा सुविधा दिने सबै राजनीतिक दलको चुनावी नारा छ। तर त्यस्ता नारा चुनाव जितिसकेपछि बिर्सने र सत्ता हत्याउनलाई केन्द्रित हुने नेपालको परिपाटी छ। स्थानीय तहको विकास, सुशासन र समृद्ध नेपाल निर्माण गर्न प्राप्त वैदेशिक अनुदानको सही सदुपयोग र पारदर्शिता कायम गर्न पनि सरकारसँग आग्रह गरेका छन्। अहिले सबै स्थानीय सरकार सञ्चालन पहिलो अभ्यास भएकाले सिक्ने क्रममा रहेको जिल्ला समन्वय समिति महासङ्घको भनाइ छ। तर समृद्ध नेपाल, सुखी नेपालीको नारा साकार पार्न स्थानीय सरकारलाई नै कार्यकारी अधिकार दिनुपर्ने महासचिव नेउपानेले बताउनुभयो। अहिले अब सङ्घीय व्यवस्था आएको छ। झन् अहिले त मलाई लाग्छ सङ्घ महासङ्घहरू भनेको असाध्य महत्त्वपूर्ण अवस्थामा छन् भन्ने लाग्छ मलाई। किनभने सङ्घीयता सबैको लागि नयाँ छ। सबै अभ्यास गर्ने क्रममा छौँ। संविधानमा भएका व्यवस्था, त्यसपछि बनाएका ऐन कानुनहरू, ती सबै कति ऐन प्रष्ट छन्, कति ऐन प्रष्ट छैनन्, कति ऐन नै बनेका छैनन्, कति नियमावली छैनन्। संविधानले मनसाइराखेको अनुसार बन्न सकेका छन् कि छैनन्, त्यसलाई रिभ्यू गर्न सकेको छैनन्। ती सबै अवस्थामा सङ्घ महासङ्घहरूले यी कुराहरूमा कहाँनिर के ऐन बन्नुपर्ने थियो, कुन नगरपालिकालाई के चाहिन्थ्यो, कुन गाउँपालिकालाई के चाहिन्थ्यो, स्थानीय तहमा कस्तो, प्रदेश सरकारमा कसरी समन्वय गर्ने, सङ्घीय सरकारसँग कसरी समन्वय गर्ने भन्ने भूमिकामा सङ्घ महासङ्घहरूले छुट्टै किसिमले विज्ञहरूको समेत सल्लाह परामर्शमा नीति कार्यक्रमहरू तर्जुमा गर्दै फर्मल सिस्टममा सरकारलाई सुझाव सल्लाह दिँदै अगाडि बढ्ने क्रममा जानुपर्छ भन्ने मलाई लाग्छ। कोभिड-19 सङ्क्रमण व्यवस्थापन र नागरिकको सुरक्षामा स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेलेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बताएको छ। करिब 10 महिना मुलुक लकडाउनमा गएको बेला सर्वसाधारण नागरिकको जीवज्यान र गाँसबासको व्यवस्था गर्न स्थानीय सरकार सफल भएका छन्। यससँगै आगामी दिनमा पनि स्थानीय सरकार र केन्द्र सरकारबीच नागरिकको समस्या समाधान गर्न आवश्यक सहकार्य गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश ठगुन्नाले बताउनुभयो। संहिता कार्यान्वयन, मुलुकमा समृद्धि र विकासमा सरकार सदैव तयार रहेको पनि मन्त्री ठगुन्नाको भनाइ छ। विगतदेखि नै नगरपालिकाहरूले खेलेको भूमिका महत्त्वपूर्ण रहेको छ। खास गरी जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेको सरकार र त्यसले गर्ने क्रियाकलाप र दिने सेवा सुविधाले समग्र राष्ट्रिय अभियानलाई नै प्रतिबिम्बित गर्दछ। विगतमा विभिन्न विकास अभियान, आर्थिक सामाजिक परिवर्तनका अभियानहरू र खास गरेर कोभिड-19 को महामारीका विरुद्ध स्थानीय तहहरू र खास गरेर नगरपालिकाहरूले खेलेको भूमिका उत्कृष्ट रहेको छ। सम्पूर्ण नगरपालिकाहरूको नेतृत्व गर्दै भूमिका निर्वाह गर्दै आएको नेपाल नगरपालिका सङ्घको भूमिका पनि महत्त्वपूर्ण रहँदै आएको छ। आगामी दिनमा नेपाल नगरपालिका सङ्घ र सरकार, खास गरी सङ्घीय मामला मन्त्रालय बीच सहकार्य र समन्वय बढाउँदै थप कार्यहरू हामी अगाडि बढाउँदै जानेछौँ र नगरपालिकाहरूलाई अधिकार सम्पन्न र स्रोत साधन सम्पन्न बनाउने दिशामा थप कदम अगाडि बढाउँदै जानेछौँ।
तर सरकार जुनसुकै तहका भए पनि जनताको सेवामा लाग्न प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गर्नुभयो। जनप्रतिनिधि जनताको सेवक भएकाले जनताकै काममा केन्द्रित हुन प्रधानमन्त्री ओलीको सुझाव छ। गाउँमा व्याप्त रहेको अन्धविश्वास, अत्याचार र महिलामाथि हुने दमन शोषण जस्ता अपराधमा जनप्रतिनिधि चुप लागेर बस्न नहुने उहाँको तर्क छ। समाजमा असमानता छ, समाजमा पछौटेपन छ, अन्धविश्वास छ, कुर्जीहरू छन्, शिक्षामा कमी छ, स्वास्थ्यमा कमी छ, चेतनामा कमी छ। यी कुराहरूको स्थितिमा भिन्नता ल्याउनका निम्ति, सकारात्मक भिन्नता ल्याउनका निम्ति हामीले अभियन्ताको रूपमा भूमिका खेल्नुपर्दछ। त्यसकारण हामी जनप्रतिनिधिहरू अभियन्ता हौँ। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् स्वास्थ्यको बारेमा किन बोल्छ, डाक्टरहरू होइन केही होइन, किन बोल्छ? बोल्न किन पर्छ भने म अभियन्ता हुँ। समृद्ध नेपाल सुखी नेपाली सरकारको नारालाई पूरा गर्न सबै तहका सरकार प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभयो। देश विकास गर्न हामीले नै गर्नुपर्ने भएकाले कानुन संशोधन गर्न कन्जुस्याइ नगरिने उहाँले बताउनुभयो। हामीले आफ्ना कामहरूको रेकर्ड पनि राखेका छौँ। त्यसकारण हाम्रा पुस्तकहरू प्रकाशित किन भए, हामीले विमोचन गरिदियौँ। पुस्तक किन प्रकाशित भयो भने हाम्रा रेकर्डहरू पनि हामी राख्छौँ, हाम्रा कामहरूबारे जानकारी पनि जनतालाई दिन्छौँ, हाम्रा प्रयासहरूको जानकारी, जसले गर्दा जनता प्रयासहरूको जानकारी पाएपछि जनता अन्यलमा पर्दैन, अलमलमा पर्दैन। यो काम भएको छ, यो काम हुने रहेछ। हाम्रा योजनाहरू, आवधिक योजना तपाईँहरूले आफ्नो अवधारणा अगाडि सार्नुभएको छ, योजनाहरू अगाडि सार्नुभएको छ, विगतका कामहरूको जानकारी दिनुभएको छ, आगतका लागि हामी के गर्छौँ भन्ने कुराको योजना प्रस्तुत गर्नुभएको छ। त्यसकारण अहिलेको स्थिति हामी कसरी आइपुग्यौँ, अब अगाडि कसरी बढ्छौँ, हाम्रा उपलब्धिहरू के हुन् र अब उपलब्धि कसरी गर्छौँ। यस्तै काठमाडौँवासीले वर्षौँ अघिबाट भोग्दै आएको खानेपानीको समस्या केही दिनमै समाधान हुने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। काठमाडौँवासीको 27 वर्ष अघिदेखिको सपना अहिलेको सरकारले नै पूरा गर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। हाम्रा खानेपानी आयोजना, हाम्रो त पहाडी देश छ, त्यसकारण अप्ठ्यारो छ कतिपय ठाउँमा खानेपानी पुर्याउनु। टाकुरामा बस्ती छ, त्यो बस्ती तत्काल हटाउन पनि सकिँदैन। तलदेखि पम्पिङ गरेर पानी पुर्याउने प्रविधि हामीले विकास गरेका छौँ। केही वर्ष मात्रै वो पम्पिङ प्रविधि विकास गरेर पानी लग्यौँ। नत्र भने टाढाका बस्तीले ढाड बाँचिने गरी 3 घन्टा तल जाऊ, 3 घन्टा लिएर आऊ, बेलुका मात्रै आइपुगिन्छ एकाग्री पानी पुग्यो। त्यस्तो स्थिति थियो र सबभन्दा महँगो, सबभन्दा गाह्रो, सबभन्दा कठिन चिज त्यहाँ पानी थियो। त्यो ठाउँमा अब हामी धारामा पानी, बहुत ठुलो पपुलेसनमा पानी पुर्याउँदैछौँ। नगरपालिका सङ्घको 28औं वार्षिक उत्सव समारोहमा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले पूर्वाधार विकासले मात्र समग्र देशको विकास नहुनेमा जोड दिनुभयो। काठमाडौँको होटल रेडिसनमा भएको समारोहमा सङ्घ र विभिन्न दात्री निकायबीच पूर्वाधार परियोजना निर्माण, लगानी एवं सञ्चालन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर समेत भएको थियो। दर्शकवृन्द, गएको वर्ष कोरोना भाइरसका कारण पर्यटन क्षेत्रले ठूलो क्षति बेहोर्नु पर्यो। पर्यटन क्षेत्रमा कार्यरत श्रमिकले रोजगारी नै गुमाउनु पर्यो। राष्ट्रिय आयमा ठूलो हिस्सामा योगदान गर्दै आएको पर्यटन क्षेत्र कोरोनाले नराम्ररी थलियो। आगामी दिनमा त्यस्ता क्षेत्र उठ्ने सम्भावना देखिएको छैन। प्राकृतिक प्रकोपको बेला पर्यटन क्षेत्र धराशयी बन्न नदिन सरकारको रणनीति के छ त? यिनै विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। कृषिलाई आधुनिकीकरण, औद्योगिकीकरण तथा व्यवसायीकरण गराउने उद्देश्यका साथ चितवन एक्सपो सेन्टर भरतपुरमा हुन गइरहेको चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा सहभागी बनौँ। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्थाहरू र हजारौं कृषि व्यवसायीहरूको सहभागिता रहने चौथो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। प्रदर्शनीमा आधुनिक कृषि प्रविधि, कृषि यन्त्र तथा उपकरण, डेरी उपकरण, पोल्ट्री, मत्स्य, केरा खेती, आधुनिक टनेल खेती, सिँचाइ प्रविधि एवं खाद्य प्रशोधन प्रविधि तथा उपकरण सम्बन्धी सम्पूर्ण जानकारी। यही चैत्र 27, 28 र 29 गते। स्थान चितवन एक्सपो सेन्टर भरतपुर चितवन।
समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। प्रवेश निःशुल्क। आयोजक मिडिया स्पेस सल्युसन प्राली तथा फ्युचर एक्स ट्रेड फेयर एन्ड इभेन्ट्स। थप जानकारीका लागि 98 011 71 141। सहयोगी संस्थाहरू: नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ, नेपाल पोल्ट्री महासंघ, राष्ट्रिय कृषक समूह महासंघ नेपाल, राष्ट्रिय कार्य समिति, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, साना किसानद्वारा प्रवर्तित, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, चितवन उद्योग सङ्घ। टाटा मोटर्स स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% सम्म फाइनान्सको सुविधा दिएको छ, त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यावसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदि ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर 9801 07600 मा मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। विश्वका हरेक देशको अर्थतन्त्रले सानो वा ठूलो जस्तो रूपमा भए पनि कोरोना भाइरसको नकारात्मक असर बेहोर्नु पर्यो। विश्वका सबैजसो देश र अर्थतन्त्र प्रभावित भएका बेला हाम्रो देश र अर्थतन्त्र पनि अछुतो रहने कुरै भएन। अर्थतन्त्रका विविध क्षेत्रमध्ये पर्यटन क्षेत्रमा परेका प्रभाव र यसका असर बारेमा तयार पारिएको यो रिपोर्ट। सन् 2018 पर्यटन क्षेत्रले राष्ट्रिय आयमा करिब 68 अर्ब रुपैयाँ बराबरको योगदान गर्यो। यो कुल ग्राहस्थ उत्पादनको अनुपातमा मात्र 2.2% हो। पर्यटकहरूका लागि आकर्षक गन्तव्य नेपालको प्राकृतिक सौन्दर्यबाट नलट्ठिने कमै हुन्छन्। आन्तरिक तथा बाह्य पर्यटक घुमाएर पेट पाल्ने ठूलो जनसङ्ख्या छ नेपालमा। तर यो एक वर्ष कोरोना भाइरसकै कारण पर्यटन क्षेत्रमा कार्यरत 3.5 लाख बढी पर्यटन सम्बद्ध श्रमिकले रोजगारी गुमाउनु परेको छ। खास गरी कोभिड-19 पछि हामीले त करिब रोजगारी त 100% नै हाम्रा श्रमिकहरूले गुमाउनु भयो, किनभने हामी विदेशी पर्यटकसँग भर पर्थ्यौँ र हाम्रा पदयात्रा र पर्वतारोहणमा विदेशी पर्यटकको साथमा नेपाली साथीहरू नै जानेछ। करिब हामीले 3.5 लाख जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पदयात्रा र पर्वतारोहणमा हाम्रा श्रमिकहरूले रोजगारी गुमाए र अहिले भलै ढिलै भए पनि केही एक्सिबिसन र ट्रेकिङहरू अलि सुरु भएको छ र केही श्रमिक साथीहरूले चाहिँ एउटा केही न केही रूपमा चाहिँ रोजगारीतिर चाहिँ उन्मुख भएको हामीले पाएका छौँ। हरेक पर्यटकले सामान्यतया हवाई, जल तथा स्थलमार्ग भएर यात्रा तय गर्दछन्। गन्तव्यमा रहेको होटल, रिसोर्ट वा अन्य वासस्थानमा बस्ने गर्दछन्। करिब 10 महिनाको अवधिमा मुलुकभर लकडाउन हुँदा पर्यटकका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएका ठूला होटल तथा रेस्टुरेन्ट बन्द हुने क्रममा पुगेका छन्। पर्यटन तथा पर्यटकीय क्षेत्रमा सेवा दिँदै आएका कतिपय सेवा प्रदायक संस्था पनि विस्थापित हुँदै गएको ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीको भनाइ छ। राम्रो वातावरण जान सकेन भने नेपालको पर्यटन उद्योग र व्यवसाय एउटा धराशायी हुनेछ। जसरी विगतमा चाहिँ हाम्रा शेर्पा होटल बन्द भयो, नारायणी होटल बन्द भयो, अथवा ब्लुबर्ड बन्द भयो, लगायतका अन्य होटलहरू बन्द भयो,
त्यसै गरी नै हाम्रा 5 स्टार होटलहरू अथवा ठुला प्रोपर्टीहरू निकट भविष्यमा नै बन्द हुने तर्खरमा छ। किनकि यदि यो अवस्थामा सरकारले राम्रोसँग ध्यान दिन सकेन र विदेशी पर्यटक पनि आउन सक्ने अवस्था भएन भने त्यो दिन धेरै टाढा छैन। र त्यो मात्रै होइन, ठुला व्यवसायदेखि साना व्यवसायसम्म श्रमिकहरू पनि त्यसरी नै विस्थापित हुने अवस्था छ भने डेफिनेटली पनि हरेक क्षेत्रमा रहनुभएका पर्यटन व्यवसायीहरू पूर्वदेखि पश्चिमसम्म तमाम सम्पूर्ण पर्यटन व्यवसायहरू मेरो विचारमा लाग्छ 75% पर्यटन व्यवसायहरू चाहिँ विस्थापित हुने अवस्थामा छ। पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न सरकारले पछिल्लो चरण स्वास्थ्य सुरक्षा मापदण्ड लागू गरेको छ। पर्यटन व्यवसायलाई सुरक्षित तवरले सञ्चालन गर्न स्वास्थ्य मापदण्डलाई ध्यान दिनुपर्ने सरकारको नीति छ। तर सरकारले ल्याएको स्वास्थ्य मापदण्डमध्ये 17 नम्बर बुँदामा रहेको पर्यटकको स्वास्थ्य सुरक्षा पर्यटक एजेन्सीले नै गर्नुपर्ने विषयले व्यवसायलाई अप्ठ्यारो पारिरहेको छ। नम्बर 17मा उल्लेख भएको चाहिँ विदेशी पर्यटकहरू नेपालमा रहँदा यदि एक्सिडेन्ट पर्यो अथवा भवितव्य केही पर्यो भने सम्पूर्ण जिम्मेवारी चाहिँ ट्रेकिङ कम्पनीले लिनुपर्ने भन्ने जुन भनिया छ, त्यसमा चाहिँ नेपाल सरकारलाई पुनः विनम्रतापूर्वक तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। पर्यटन क्षेत्रले अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको भए पनि कोरोनाकै कारण गएको 1 वर्ष योगदान समेत शून्य भएको सरकारी अधिकारीहरू बताउँछन्। पर्यटन क्षेत्रमा गरिएको लगानी मात्र होइन, पर्यटन क्षेत्रसँग जोडिएको जनशक्ति समेत नराम्ररी प्रभावित बनेको छ। पर्यटन विभागका निर्देशक मीरा आचार्य यो जनशक्तिलाई राहत र काम कसरी दिने भनेर चिन्ता थपिएको बताउनुहुन्छ। जस्तो 2019 अवधि नेपालको पर्यटन क्षेत्र मात्रै नभएर संसारकै पर्यटन क्षेत्र नभएर संसारकै औद्योगिक क्षेत्रदेखि लिएर संसारका प्रत्येक व्यक्ति नै प्रभावित भएको भएर नेपालको पर्यटन क्षेत्र पनि असाध्यै धेरै प्रभावित भएको छ। यसलाई म प्यानिक छ भन्छु। अब कतिसम्म भने रोजगारी यो त स्वरोजगार उत्पादन गर्ने क्षेत्र हो। हामीले हाम्रो पर्यटन क्षेत्र सम्बद्ध जति पनि जनशक्ति हुनुहुन्थ्यो, सम्पूर्ण जनशक्तिहरूले 1 वर्षको लागि रोजगारी गुमाउनु भयो। सन् 2019 मा करिब 11,50,000 को हाराहारीमा पर्यटकको आगमन हुँदा करिब 68 अर्ब रुपियाँ आम्दानी भएको थियो। तर सन् 2020 को प्रारम्भमा नै कोरोना भाइरस महामारीले नेपालको पर्यटन क्षेत्रमा प्रतिकूल असर पुगेको सरकारवालाहरूको भनाइ छ। कोरोनाबाट क्षति पुगेका त्यस्ता क्षेत्रहरूको पहिचान गरी सरकारी निकायबाट विभिन्न उपाय खोजिएको विभागले जनाएको छ। कोरोनाको लक्षण अनुसार स्वास्थ्य मापदण्ड पालना गरी पर्यटन क्षेत्रका पूर्वाधार निर्माण, लगानी तथा पर्यटकहरूको स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै गन्तव्यसम्म पुग्न सरकारी निकायबाटै पहल गरिरहेको निर्देशक आचार्यको भनाइ छ। अब त्यसले चाहिँ हामीलाई किनभने भ्याक्सिनेटेड भइसकेको जति पनि टुरिस्टहरू हुनुहुन्छ उहाँहरू नेपाल आउन सक्नुहुन्छ। आइसकेपछि यहाँ PCR टेस्ट गर्नुपर्छ। टेस्ट गरिसकेपछि नेगेटिभ रिजल्ट आयो भने उहाँहरू गन्तव्यसम्म जान सक्नुहुन्छ। हामीले यो अवस्थामा पेन्डेमिकको बेलामा पनि नेपालसम्म पर्यटकहरूलाई कसरी लिएर आउने र उहाँलाई डेस्टिनेसनसम्म सुरक्षित ढङ्गले कसरी पुर्याउने र सुरक्षित ढङ्गले कसरी फिर्ता गराउन सकिन्छ भनेर पोलिसीगत रूपमा प्रयास गरेका छौँ। यो चाहिँ पर्यटक प्रवर्धन व्यवस्थापनसँग सम्बन्धित भयो भने पर्यटकीय पूर्वाधार निर्माणका कामहरू चाहिँ रोकिएका छैनन्। पेन्डेमिकको बेलामा पनि कन्टिन्यू भएका थिए र कन्टिन्यू छन्। यो चाहिँ हामीले यसरी अगाडि लगिरहेछौँ। सबैभन्दा कम मानिसहरूको भिडभाड हुने क्षेत्रहरू चाहिँ बिस्तारै खुल्दै हामीले त्यसरी स्टेप वाइज चाहिँ खोल्दै गइरहेछौँ अहिले चाहिँ। यता पर्यटकको नजिकको साथी एजेन्सिज भएकोले उनीहरूको स्वास्थ्य सुरक्षामा सचेत रहन सरकारले स्वास्थ्य मापदण्ड ल्याएको विभागको भनाइ छ। त्यस्तो मापदण्ड पालना गराउँदै गर्दा पनि स्वास्थ्यमा आएको प्रतिकूलताप्रति सरकार सकारात्मक रहेको निर्देशक आचार्यको भनाइ छ। पर्यटन क्षेत्रमा देखिएको समस्या सम्बन्धित निकायसम्म जानकारी गराउन उहाँको आग्रह छ। कोरोना जस्ता महामारी नियन्त्रण गर्न सबै पक्ष सकारात्मक भए मात्र पर्यटन क्षेत्र उकास्न सकिने निर्देशक आचार्यको सुझाव छ। हामीले क्षति न्यूनीकरणको लागि भनेर मुख्य रूपमा यो जुन कोरोनाको जुन लक्षण छ यस्ता लक्षणका आधारमा कुन पर्यटकीय क्षेत्रहरूलाई बिस्तारै हेल्थ प्रोटोकल पालना गरेर खोल्न सकिन्छ, अगाडि लिएर जान सकिन्छ, त्यस्ता क्षेत्रहरू रन गराउन सकिन्छ भनेर हामीले निरन्तर काम गरेका छौँ। कोरोना जस्ता महामारीबाट बच्दै पर्यटन क्षेत्रलाई जीवन्त बनाउन पर्यटन विभाग पनि सुरुको अवधिमा अलमलमै अल्झियो।
आगामी दिन पर्यटन व्यवसायलाई स्थायी रूपमा खुला गर्न सरकार लागि परेको पनि निर्देशक आचार्यको भनाइ छ। मास्कको अनिवार्य प्रयोग गर्ने, सेनिटाइजर, ह्यान्ड सेनिटाइजर समेत बोकेर हिँड्ने लगायतका कुराहरू पालना गर्न आह्वान गर्दै यसलाई चाहिँ बिस्तारै स्टेप वाइज बिस्तारै हामीले व्यवस्थापन गर्दै जाने भन्ने नै रणनीति हो। कम्तीमा पनि मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग र आफूले भिडभाडमा कम गएर यो रोगलाई जित्न सकिन्छ। यसबाट चाहिँ जति पनि लस भयो त्यसबाट चाहिँ हामीले बेनिफिट हासिल गर्न सक्छौँ भनेर यो कुराहरू अवलम्बन गरे हो। अब कुनै पनि गतिविधि गर्दै नगर भन्दा संसार त ठप्प हुने भयो हैन। गतिविधि गर्दाखेरि के गर्ने त भनेर ती कुराहरू पालना गर्न हामीले पहिले नै होटलहरूलाई भए जति सबै, किनभने पर्यटक ठोकिने भनेको त होटलमा हो, सम्पूर्ण होटलहरूलाई आह्वान गरिसकेको छौँ कि हेल्थ प्रोटोकल पालना गर। सम्पूर्ण हामीले जुन एयरलाइन्सहरूमा त भन्नै परेन, त्यो हेल्थ प्रोटोकल पालना पनि भइरहेछ, हामीले भन्दा त्यो मन्त्रालयले पनि गरिरहेछ। कोरोना भाइरस महामारीका कारण विदेशी मुद्रा आर्जन गर्ने दोस्रो ठूलो पर्यटन व्यवसाय अस्तव्यस्त बनेको छ। सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाएर 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको नेपालले वर्षको सुरुदेखि नै कोरोना भाइरस सङ्क्रमणका कारण क्षति बेहोर्नु पर्यो। थला परेको पर्यटन व्यवसायलाई उकास्न सरकारले ठोस नीतिसँगै राहत र पुनर्स्थापनाको कार्यक्रम ल्याउन ढिला गर्नु हुँदैन। साथै यो क्षेत्रमा आबद्ध व्यवसायी र श्रमिकले पनि हताश नभई सरकारसँग हातेमालो गरेर अघि बढ्न जरुरी छ। दर्शकवृन्द हो, कोरोना सङ्कट जस्तै अनेकौं विपत्तिबाट बस्दै पर्यटन व्यवसाय सञ्चालन गर्न राज्यले न्यूनतम पूर्वाधार विकास र स्वास्थ्य सुरक्षामा जोड दिनुपर्छ। आगामी दिनमा कोरोना जस्ता थुप्रै सङ्कटबाट बचेर पर्यटन क्षेत्रको विकास गर्न सरकार पक्षले पर्याप्त तयारी गर्न जरुरी छ। हवस् त, आइसिआइडीको प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा फेसबुक/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। र यति भन्दै रङहरूको पर्व फागु पूर्णिमा सभ्य र सुरक्षित भएर मनाउनुहोला भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते।